Now we'll see few numericals based on whatever we have learnt. So it's better to write the formula. So अहिलेसम्म सिकेको फर्मुलाहरु छ mu refractive index of second medium with respect to first medium, that is sin I by sin R. So यो तीनटा फर्मुला चाहिँ याद हुनु पर्यो र यो जुन चाहिँ mu छ रिफ्र्याक्टिभ इन्डेक्स, यो फर्मुलाले पनि धेरै हामीलाई बताउँदैछ कि यो टपिक पनि नानीहरूले प्रिपेयर गर्नुपर्छ। अनि त्यो टपिक चाहिँ हो factors on which refractive index depend. So अहिलेसम्म हामीले जति टपिकहरु लिएका छौं त्यहीबाट पनि नानीहरूले आई होप यसको फ्याक्टरहरु भन्न सक्छन् होला र एउटा चाहिँ हो केमा डिपेन्ड गर्छ, जस्तै ग्लासको mu of glass 1.5, mu of water 1.33. So mu यहाँ डिफरेन्ट छ भनेपछि यो केमा डिपेन्ड गर्दछ, mu चाहिँ यो ग्लासको अर्कै छ वाटरको अर्कै छ भन्नु मतलब इट डिपेन्ड्स अन द नेचर अफ मिडिया। सो नम्बर 1 मा चाहिँ हामी पाउँछौं नेचर अफ मिडिया। नम्बर 2 मा छ कलर अफ light used. White light, you know, it consists of 7 different colors, and that is in short known as vividor. र मैले तलदेखि माथि किन लेखे भन्दा यसको भेलोसिटी चाहिँ एकदमै कम्ती हुन्छ, रेडको चाहिँ भेलोसिटी म्याक्सिमम हुन्छ, त्यही कारण चाहिँ मैले उल्टा यसरी लेखेको छु। सो कलर्सहरु हो violet, indigo, blue, green, yellow, orange and red. So red को चाहिँ velocity कस्तो रहेछ maximum, यसको चाहिँ velocity छ minimum. That means यो एकदमै ढिलो ट्राभल गर्छ। अनि अघि नै हामीले भनेको छौं refractive index depends on velocity. So velocity जति कम्ती भयो refractive index त्यति नै ज्यादा हुन्छ। So suppose instead of white light, if I use violet, यति बेला चाहिँ refractive index ज्यादा हुन्छ कि कम्ती हुन्छ भन्दा यति बेला चाहिँ refractive index कस्तो हुन्छ, ज्यादा हुन्छ, किन velocity यसको कम्ती हुन्छ। velocity कम्ती भयो भने यो ज्यादा भइहाल्यो है। नाउ इन्स्टेड मैले red युज गरे भने त्यति बेला चाहिँ refractive index के हुन्छ, कम्ती हुन्छ। So that's why refractive index also depends on color of the light used. अनि त्यस्तै प्रकारले लास्टको चाहिँ छ temperature, because you know velocity depends on temperature. So as the velocity depends on temperature, mu also depends on temperature. So these are the 3 factors on which the refractive index of light depends. So nature of media, color of light used and temperature. The first question ma liरहेको छु, if the velocity of light in a medium is 2 into 10 to the power 8 meter per second, what will be the RI, refractive index of that medium? र न्यूमेरिकल गर्दा नानीले जहिले पनि लेख्छौं गिभनबाट के चीज चाहिँ यहाँ दिएको छ अनि के निकाल्नु पर्छ। र यहाँ हेर्दैछौं हामी 2 into 10 to the power 8 meter per second. यो चाहिँ के हो भन्दा it is the velocity of light in that particular medium. So velocity of light in the medium. So I will write this as 2v2, and that is 2 into 10 to the power 8 meter per second. So यहाँ फर्स्ट मिडियम दिएको छैन अनि सोधेको छ रिफ्र्याक्टिभ इन्डेक्स अफ दैट मिडियम, र यहाँ रिफ्र्याक्टिभ इन्डेक्स अफ दैट मिडियम भनेको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु फर्स्ट मिडियममा चाहिँ हामी फर्स्टमा यहाँ अरु हैन के लेख्छौं
air. That means यहाँ सोधेको छ भनेको छैन यहाँनिर तर बुझ्नु पर्यो रिफ्र्याक्टिभ इन्डेक्स अफ द्याट मिडियम भनेको चाहिँ यो चाहिँ हो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स. सो हामीलाई सोधेको रहेछ म्यू अफ द सेकेन्ड मिडियम है. And then now we'll think of the formula containing these terms. So त्यो फर्मुला जहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स पनि छ भेलोसिटी पनि छ त्यो कुन चाहिँ होला भन्दा यहाँ देख्छौँ हामी 3 त पटक्कै होइन 1 पनि होइन फर्मुला कुन चाहिँ हो 2. सो त्यही कारण म चलाउँदैछु फर्मुला 2. फर्मुला 2 ले भन्छ 1 म्यू 2 इज v1 अपॉन v2. अनि हामी 1 चाहिँ केलाई लेखेको छौँ एयर जो लेख्नु पर्दैन पनि र लेखेको ठिक छ यहाँनिर. सो यो चाहिँ हुनु पर्यो भेलोसिटी अफ लाइट इन एयर एन्ड द्याट यु हेभ टु रिमेम्बर. सो यहाँनिर भेलोसिटी अफ लाइट इन एयर है VA लेख्दैछु म. यो चाहिँ याद गर्नु पर्यो किनभने हतपत्त क्वेसनमा भ्यालु दिएको हुँदैन अनि त्यो चाहिँ हो 3 into 10 to the power 8 meter per second. So this equals to, now the rest is put the value and get the result only. So VA भनेको हाम्रो कति छ 3 into 10 to the power 8 अनि V2 भनेको छ हाम्रो 2 into 10 to the power 8. So दुईटाको युनिट मिटर पर सेकेन्ड सो क्यान्सल हुन्छ. सो इट हेज नो युनिट लेफ्ट. सो यहाँ 10 to the power 8 पनि क्यान्सल भइहाल्यो एन्ड 3 डिभाइड बाई 2 इज 1.5 अनि यसको युनिट हुँदैन. सो यो थियो रिफ्र्याक्टिभ इन्डेक्स अफ द्याट पर्टिकुलर मिडियम है. र यसो हेर्दा 1.5 एन्सर आएको छ भने यो मिडियम कुन चाहिँ होला यो मिडियम चाहिँ हो ग्लास. सो यो थियो हाम्रो फर्स्ट न्युमेरिकल. र अब हेरौँ हामी सेकेन्ड न्युमेरिकल. What will be the velocity and wavelength of a light in a medium of refractive index 1.5 if the wavelength of that light is 6000 angstrom. र यो angstrom चाहिँ युनिट हो युनिट अफ लेन्थ है. र यसको विषयमा अहिले बादमा कुरा गर्नेछु. That much 6000 angstrom in air. So हेरौँ त यहाँ गिभन हाम्रो के रहेछ र गिभन छ 1.5 अनि 1.5 चाहिँ के हो रिफ्र्याक्टिभ इन्डेक्स. सो म्यू दिएको रहेछ कसको म्यू दिएको छ अफ द्याट मिडियम विथ रेस्पेक्ट टु केही भनेको छैन. सो म लेख्दैछु अफ द्याट मिडियम सेकेन्ड मिडियम विथ रेस्पेक्ट टु एयर चाहिँ कति रहेछ 1.5. अनि सजिलोको लागि है नाउ यो 1.5 ओके लु प्रायःले यही गर्नु रुचाउँछ नानीहरू. 5 3 छ 5 2 छ सो इट इज. नाउ यसको हेल्पले निकाल्नु पर्दैछ हामीलाई अझै अर्को कुरा पनि दिएको छ वेभलेन्थ अफ लाइट इन एयर इज 6000 है. सो वेभलेन्थ इन एयर इज 6000 angstrom. Now with these two values you are asked to calculate two things. Number 1, velocity of light in that medium. So I'll write here velocity of light in that second medium. This is what we need to find out. And wavelength also. Right? So lambda 2 पनि चाहिँ निकाल्नु पर्छ. So पहिला हामी निकाल्दैछौँ V2. Now अब फर्मुला याद हेर्नु पर्यो त्यो फर्मुला जहाँ चाहिँ V2 पनि छ म्यू पनि छ भेलोसिटी पनि छ म्यू पनि छ. सो 1 पनि होइन 3 पनि होइन कुन चाहिँ हो त्यो 2. सो फर्मुला नम्बर 2 लाई हामी युज गर्दैछौँ. 1 म्यू 2 इज V1 बाई V2 अनि 1 मा चाहिँ हाम्रो यहाँ के छ एयर जो चाहिँ लेख्नु परेन पनि यो है. द्याट्स वाइ यहाँ पनि के लेख्छौँ एयर है. र अब हाम्रो भ्यालु छ यसको भ्यालु छ यहाँनिर कति 3/2 अनि भेलोसिटी अफ लाइट इन एयर अघिको भ्यालु 3 into 10 to the power 8 meter per second. सो यहाँ हामी लेख्न पनि सक्छौँ V in air is 3
into 10 to the power 8 meter per second. अनि v2 that means velocity in the medium चाहिँ छैन अहिले है र अब हामी गर्छौं क्रस मल्टिप्लाई र क्रस मल्टिप्लाई गरेर उब्रेको काम म यहाँ देखाइन्दैछु सो 3v2 is 2 3s are 6 into 10 to the power 8 and finally v2 चाहिँ हाम्रो छ 6 into 10 to the power 8 divided by because into transpose गर्दा हुन्छ divide so 3 1s are 3 2s are so v2 is 2 into 10 to the power 8 now अब कुरा आयो युनिट भेलोसिटी को त युनिट हुन्छ सो अर्को भेलोसिटी को जे छ युनिट यहाँ हामी त्यही लेख्छौं मिटर पर सेकेन्ड सो यो चाहिँ थियो finding out velocity with the help of refractive index so अघिको ठीक उल्टा छ कि छैन अघि चाहिँ भेलोसिटी थियो र हामीले रिफ्र्याक्टिभ इन्डेक्स निकालेको थियौं अब चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स दिएको रहेछ यहाँ अनि हामीले के खोज्यौं भेलोसिटी नाउ सेकेन्ड पार्टको लागि अब निकाल्नु पर्छ ल्याम्डा है अनि म्यु भएको फर्मुला सो फेरि लेट्स गो ब्याक टु दिस फर्मुला लिस्ट सो 1 मा पनि छैन ल्याम्डा 2 मा पनि छैन सो 3 है सो यो फर्मुला चाहिँ अब हामी युज गर्दै छौं सो हामी लेख्छौं 1 mu 2 is lambda 1 by lambda 2 and now we'll make a change now in this case light travel गर्दैछ कहाँबाट एयरबाट that's why यहाँ पनि हुनुपर्छ हाम्रो एयर सो भ्यालु अघि निकालिसकेका छौं हामीले 3/2 है अनि lambda in case of air lambda in case of air देख्छ 6000 angstrom I'll not write angstrom right here and यो छ lambda 2 जो निकाल्नु पर्छ सो अघि जस्तै क्रस मल्टिप्लाई गरेर अब हामी निकाल्दै छौं भ्यालु अफ lambda so lambda 2 into 3 मल्टिप्लाई गरेर आयो 3 lambda 2 that is 2 6 12000 so finally lambda 2 चाहिँ हुन्छ 12000 divided by 3 अनि त्यो जुन चाहिँ छ क्यान्सल गरेर चाहिँ आयो हाम्रो 3 4s 12 that's why finally lambda 2 चाहिँ हाम्रो आएको छ 4000 angstrom है and by the way angstrom 1 angstrom भनेको चाहिँ हुन्छ 10 to the power -10 मिटर जो चाहिँ यहाँ लेख्नु जरुरी छैन मैले के गरे सुरुको भ्यालु पनि angstromमै छ that's why last को भ्यालु पनि angstromमै लेखे so if you want you can express this in meter also and your answer in that case will be 4000 into 10 to the power -10 meter so यो थियो second numerical now the last question for today's class the refractive index of a medium with respect to A is √2 okay so question बुझ्दै हामी यसमा given पनि लेख्दै छौं है so it is the refractive index of the second medium with respect to air okay I'll write A only that is √2 if the angle of incidence of a ray of light in air is 45 degree so air ma that means यहाँनिर है यो एंगल चाहिँ कति दिएको रहेछ 45 डिग्री दिएको रहेछ so I is 45 degree so यो पनि भयो है अनि सोधेको छ determine the angle of deviation so सुरुमा हामीले पढेको थियो टपिक deviation त्यो deviation चाहिँ निकाल्नु पर्यो है र डेल्टा जुन चाहिँ छ यो चाहिँ फाइन्ड आउट गर्नु पर्छ र अब नानीहरुले सोचिहाल्नु पर्छ कि यो डेल्टा जुन चाहिँ छ डेल्टा भएको फर्मुला चाहिँ के छ डेल्टा भएको फर्मुला दुईटा थियो है अघि याद भयो होला नानीहरुलाई सो डेल्टा भनेको चाहिँ I - R अथवा R - I तर यो केस जुन चाहिँ छ रेयरर टु डेन्सरमा चाहिँ हामी फर्मुला युज गर्छौं द फर्स्ट वान है यो ठुलो हुन्छ यो सानो हुन्छ द्याट्स व्हाई हामी कुन चाहिँ फर्मुला युज गर्छौं डेल्टा इक्वल्स टु I - R अब हेर्नु पर्यो नाउ यो निकाल्नुको लागि टु गेट द भ्यालु अफ डेल्टा यु मस्ट ह्याभ द भ्यालुज अफ I एन्ड R सो योबाट यो सबट्र्याक्ट गर्यो यु गेट द आन्सर सो लेट्स सी वेदर वी ह्याभ दिस टु भ्यालुज अर नट I दिएको छ यस वी ह्याभ द भ्यालु अफ I R दिएको छ वी डोन्ट ह्याभ द भ्यालु अफ R र अब यो R चाहिँ खोज्नु पर्छ
राइट र यो आर खोज्नुको लागि यहाँ एउटा चिज दिएको छ अनि त्यो चाहिँ हो म्यू नाउ विल गेट द भ्यालु अफ आर विथ द हेल्प अफ दिस म्यू अब सोच्नु पर्यो यो म्यूमा म्यूको फर्मुला जहाँ चाहिँ आई पनि छ आर पनि छ कुन चाहिँ हो भन्दा यो फर्मुला जो चाहिँ अघिदेखि चुपो लाएर बसिरहेको छ बिचरा कसैले युजै नगरेको फर्मुला जस्तो भएर र अब हामी यसलाई पनि हामी युज गर्दैछौँ र फर्मुलाले भन्छ 1 म्यू 2 इज साइन आई बाई साइन आर जसमा यहाँ त एदेखि ट्राभल गर्दैछ द्याट चाहिँ म के लेख्दैछु एयर अनि सो एयर म्यू 2 यो भइहाल्यो अब भ्यालु हाल्दै जाउँ है ए म्यू 2 को छ हाम्रो √2 है नाउ वी हेभ साइन आई को भ्यालु कति छ हाम्रो 45 है बट वी डोन्ट हेभ द भ्यालु अफ आर सो यसलाई हामी लेख्दैछौँ सिम्पली आरए है अब प्रब्लम आउँछ साइन 45 डिग्री यो चाहिँ कहाँबाट पाउने भन्दा यो तिमीहरू पढ्छौ ट्रिगोनोमेट्रीमा है ट्रिगोनोमेट्रीमा एउटा च्याप्टर छ स्ट्यान्डर्ड एङ्गल अनि त्यसले भन्छ साइन 45 डिग्री भनेको चाहिँ 1/√2 है साइन 45 डिग्री भनेको 1/√2 सो लेट्स पुट द भ्यालु अफ साइन 45 डिग्री आउट हियर है सो हामीले पाउँदैछौँ क्रस मल्टिप्लाई पनि म गरिहालेँ √2 इन्टु साइन आर is sin 45 no so sin 45 भनेको छ हाम्रो 1/√2 है र त्यसपछि उब्रेकोलाई यहाँ गरौँ त्यसो भने निकाल्नुपर्छ हामीलाई आर सो आई विल किप दिस अन द लेफ्ट ह्यान्ड साइड आउट हियर एन्ड अर्कोलाई चाहिँ म गर्दैछु ट्रान्सपोज नाउ यो भयो 1/√2 यो 1/√2 यहाँ छ यो √2 यहाँ थियो इन्टुलाई ट्रान्सपोज हुँदा के हुन्छ यो पनि अझै एउटा डिभाइड सो त्यही कारण चाहिँ हामी पाउँदैछौँ साइन आर भनेको चाहिँ 1 उपर नाउ √2 इन्टु √2 इज 2 बिकज यु नो √2 इन्टु √2 भनेको √4 हो 4 को रुट हुन्छ कति 2 सो यो त आइहाल्यो बट स्टिल वी हेभन्ट गट द भ्याल्यु अफ आर एन्ड दिस इज हाउ वी गेट द भ्याल्यु अफ आर साइन आर भनेको साइन आर लेख्यो है अनि ब्याक टु तिमीहरू त्यही च्याप्टरमा जान्छौ त साइन 45 भनेको 1/√2 थियो है अब त्यो टेबलबाट हेर्नु पर्यो साइन कति डिग्री भनेको चाहिँ हाफ हो भन्दा चाहिँ है फर्मुलाले भन्छ साइन 30 डिग्री इज कति हो हाफ सो आई होप नानीले बुझ्यो होला सो हाफको बदली चाहिँ है हाफको बदली चाहिँ हामी लेख्दैछौँ साइन 30 डिग्री है र यसलाई कम्पेयर गर्दा है साइन आर र साइन 30 इक्वल हो भने यहाँबाट के बुझ्यौँ हामी आर भनेको चाहिँ कति डिग्री रहेछ 30 नाउ वी हेभ द भ्याल्युज अफ बोथ आई एन्ड आर अब यो दुईटाको साथाल चाहिँ हामी के निकाल्छौँ हामी डेल्टा भनेको चाहिँ एङ्गल अफ डिभिएसन जो कति छ आई माइनस आर सो फाइनली डेल्टा कति आउँदैछ आई भनेको छ 45 डिग्री अनि आर भनेको छ 30 डिग्री सो डेल्टा रहेछ 15 डिग्री सो यसरी चाहिँ तिमीहरूले न्युमेरिकल गर्छौ है र न्युमेरिकल गर्दा क्वेसनमा के छ त्यो लेख्ने हो अनि जे निकाल्नुपर्छ त्यसलाई कसरी निकाल्नु सकिन्छ त्यो फर्मुला चाहिँ सोचिहाल्ने हो अनि त्यसमा के चिज चाहिन्छ त्यो छ अथवा छैन त्यो एकपल्ट चेक गर्ने हो जस्तै यहाँ आर थिएन पहिला हामीले यसरी गरेर चाहिँ के निकाल्यौँ आरको भ्याल्यु निकाल्यौँ अनि यहाँबाट चाहिँ हामीले निकाल्यौँ एङ्गल अफ डिभिएसन सो यो थियो अन्तिम टपिक र यसको साथै आजको हामी यो क्लासलाई पनि यही अन्त गर्दैछौँ र अर्को क्लासमा हामी रिफ्र्याक्सनको केसेसहरू दुईटा स्पेसल केसेसहरू छ त्यो पनि इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ रिफ्र्याक्सन थ्रु प्रिजम रिफ्र्याक्सन थ्रु अ प्यारल ग्लास स्ल्याब त्यो पनि हामी लिँदैछौँ